तपाईँलाई थाहा छ नेपालमा धेरै स्टुडेन्टहरू पढाइसक्दा पनि पैसा कसरी बचाउने, स्यालेरी कसरी म्यानेज गर्ने, इन्भेस्टमेन्ट्स भने के हो भन्ने कुरा कहिले सिक्दैनन्। पढाइ त हुन्छ तर पैसा चलाउने पढाइ हुँदैन। यदि तपाईँ 16 देखि 30 वर्षको उमेरको बिचको हुनुहुन्छ भने यो भिडियो तपाईँका लागि काम लाग्न सक्छ, तपाईँको फ्युचर चेन्ज गर्न सक्छ। आजको भिडियोमा हामी बुझ्नेछौँ फाइनान्स के हो, किन जरुरी छ र स्टुडेन्टले किन फाइनान्स सिक्नै पर्छ। नमस्कार, स्मार्ट फाइनान्स नेपालमा तपाईँलाई हार्दिक स्वागत छ। मेरो उद्देश्य सिम्पल छ, नेपालका स्टुडेन्ट्स र यङ पिपुललाई पैसासँग स्मार्ट बन्न सिकाउने नै हो। यदि तपाईँ युनिभर्सिटी स्टुडेन्ट हुनुहुन्छ, जब खोज्दै हुनुहुन्छ, फ्युचरमा फिनान्सियल स्ट्रङ बन्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् आजै। यो च्यानलमा फाइनान्ससँग सम्बन्धित विभिन्न अपडेटहरूलाई प्रस्तुत गर्दै जानेछु। आउनुहोस् पहिला फाइनान्स भनेको के हो जाउँ। फाइनान्स भनेको केवल पैसा कमाउने मात्र होइन। पैसा कमाउँदैमा धनी बन्न सकिन्छ भन्ने कुरा हुँदैन। फाइनान्सलाई अर्को शब्दमा भन्ने हो भने हामीले के भन्न सक्छौँ भन्दाखेरि फाइनान्स भनेको पैसा जुन छ, हामीसँग पैसा हुन्छ, त्यो पैसालाई कसरी कन्ट्रोल गर्ने, त्यो पैसालाई कन्ट्रोल गर्ने स्किल नै के हो त भन्दाखेरि फिनान्स हो भनेर हामीले बुझ्नुपर्छ। फिनान्सियल म्यानेजमेन्टले नै त्यो पैसालाई सही रूपमा चाहिँ के त भन्दाखेरि स्किल वे तरिकाबाट व्यवस्थापन गर्न सिकाउँछ। वास्तवमा हामीले यसलाई इक्जाम्पलको रूपमा हेर्ने हो भने हामीले तलब कमाउँछौँ, विभिन्न किसिमबाट आम्दानीहरू जेनेरेट गर्छौँ। त्यो आम्दानीहरू जेनेरेट आउँछ, पैसा आउँछ हामीसँग, त त्यो पैसा आइसकेपछि अब हामीसँग एउटा प्रश्न चाहिँ जीवन्त रहन्छ, के त भन्दा यो पैसा कहाँ खर्च गर्ने, कति बचाउने वा कसरी फ्युचरका लागि अगाडि बढाउने भन्ने कुरा नै हामीलाई सबभन्दा दुविधा हुन्छ। त्यसकारण यो दुविधापूर्ण कुरालाई नै फाइनान्सले समेट्ने प्रयास गर्छ। त्यसकारण फाइनान्स यसर्थमा पनि महत्त्वपूर्ण छ भनेर हामीले भन्नुपर्छ। नेपालको कन्टेक्स्टको कुरा गरौँ, धेरै ग्रेजुएटहरूले जब पाउँछन्, स्यालेरी आउँछ, तर महिनाको अन्त्यमा पैसा सकिन्छ। किन? बजेट छैन, सेभिङ हेबिट छैन, हामीसँग फिनान्सियल प्लानिङ छैन। त्यसकारणले फिनान्स नबुझ्दाखेरि हामी केबाट ग्रसित हुनुपर्छ भन्दा डेटबाट, अर्थात् ऋणबाट ग्रसित हुनुपर्छ। हामीलाई स्ट्रेस बढ्छ अनि स्ट्रेस सँगसँगै हाम्रो ड्रिम के हुन्छ त भन्दाखेरि पोस्टपोन हुन्छ। त्यसकारण त्यो ड्रिम पोस्टपोन हुने अवस्थासम्म नपुग्नका लागि पनि हामीले के गर्नुपर्छ त फाइनान्सको नलेज हामीसँग हुनुपर्छ। फाइनान्स बुझ्दा के हुन्छ, अब कुरा गरौँ। फाइनान्स बुझ्दाखेरि पैसा म्यानेज हुन्छ, कन्फिडेन्स बढ्छ र फ्युचर सेक्योर हुन्छ। अनि भएन त अब हामीले कुरा गरौँ कि फिनान्स वास्तवमा स्टुडेन्टले स्कुल लेभलमै सिक्न किन जरुरी पर्छ। के फाइनान्स नसिके हुँदैन? अथवा स्कुल लेभलमै बेस बनाएर हामीले फाइनान्स शिक्षा दिन सक्यौँ भने वास्तवमा बल्ल त्यो स्टुडेन्ट जुन भोलि ग्रेजुएसन गर्दै जाँदाखेरि, मास्टर्स गर्दै जाँदाखेरि त्यो स्टुडेन्टले राम्रोसँग के त भन्दा पैसा व्यवस्थापनको कला सिक्छ। तर भनौँ हाम्रो जस्तो देशमा के हुन्छ त भन्दाखेरि स्कुलमा गणित पढाइन्छ, विज्ञान पढाइन्छ, अन्य विषयहरू पढाइन्छ, तर पैसा व्यवस्थापनको कला सम्बन्धी विषय, पैसा कस्तो हो, पैसा कसरी बनाउनुपर्छ र पैसा कहाँबाट हामीले त्यसलाई म्यानेज गर्न सक्छौँ, त्यसलाई युज कसरी गर्ने भन्ने कुरा स्कुल लेभलमै हामीले सानै उमेरदेखि सिकाउन सुरुवात गऱ्यौँ भने पक्कै पनि त्यो राम्रो हुने थियो। तर हाम्रो देशमा अझै त्यो सम्भव भएको छैन र यो हुनुपर्छ भन्ने हाम्रो आशय पनि हो। त्यस कारणले गर्दा स्टुडेन्ट लेभलमै हामीले किन भन्दाखेरि स्टुडेन्टहरूलाई सानै उमेरमा अथवा स्टुडेन्ट फेजमै हामीले विद्यार्थीहरूलाई फाइनान्सको बारेमा नलेज किन दिनुपर्छ त भन्दा हामीले हेऱ्यौँ भने त्यति बेला हामीसँग एक त ठुलो इन्कम भइसक्या हुँदैन, दोस्रो कुरा हामीसँग रेस्पोन्सिबिलिटी, हामीले सबै कुरा म्यानेजमेन्ट गर्नुपर्ने, सबै घर व्यवहार सम्हाल्नुपर्ने अवस्था पनि हुँदैन, र तेस्रो कुरा हामीले कहीँ लगानी गऱ्यौँ र गल्ती नै गरिहाल्यौँ भने पनि त्यो त्यति ठुलो अक्षम्य किसिमको जोखिम त्यसमा हुँदैन। त्यो जोखिम के हुन्छ त सेफ हुन्छ। यसर्थ पनि हामी युनिभर्सिटी लाइफमा नै फाइनान्स सिक्नु जरुरी छ। सकिन्छ त्यसलाई अलिकति तल डाउन गरेर माध्यमिक शिक्षाबाट नै हामीले फाइनान्स सिक्दाखेरि उत्तम हुन्छ। नभए पनि हामीले कमसेकम युनिभर्सिटी लेभल एजुकेसन जोइन गरिसक्दा नै फाइनान्सको एउटा वेमा हामी अगाडि बढ्नुपर्ने हुन्छ। आजको समयमा हरेक नेपाली विद्यार्थीको समस्या उस्तै छ। जस्तो भनौँ के त भनेदेखि पहिलो कुरो त हाम्रो देशमा पार्ट टाइम जबको अवस्था के छ त भन्दा कम मात्रामा उपलब्धता छ।
पाइहाल्यो भने पनि त्यसबाट आउने आम्दानी कसरी प्रयोग गर्ने भन्ने एकातिर हामीलाई डाउट छ, त्यस सम्बन्धी हामीलाई नलेज छैन। अर्कोतिर कहीँबाट हामीले एलाउन्सेसहरू पायौँ भने त्यसलाई म्यानेज कसरी गर्ने भन्ने हामीलाई थाहा छैन। अनि पछिल्लो समय यो विदेश जाने बढ्दो लहर छ, यो विदेश जाने प्लानका लागि सेभिङ कसरी गर्ने त्यो पनि थाहा छैन। सबै घर परिवारमा आश्रित हुनुपर्ने, गार्जेनले चाहिँ प्यारेन्ट्सले चाहिँ आफ्नो प्यारेन्ट्सले गरिदिए पार जानी नभए नजानी, यो सबै हामी के छौँ भन्दाखेरि हामी यसैमा रुमलिरहेछौँ। तर हामीले कहिल्यै पनि त्यो लेभलमा जानको लागि इन्भेस्टमेन्ट कसरी गर्ने, इन्भेस्टमेन्ट्स भने के हो भन्ने कुराको बारेमा हामी कहिले पनि जान सकेनौँ। अर्थ यदि तपाईँ 20-25 वर्षकै उमेरमा तपाईँले फाइनेन्स बुझ्न थाल्नुभयो भने 30 वर्ष पुग्दा नपुग्दै तपाईँ अरूभन्दा धेरै अगाडि हुनुहुन्छ। इन्कम बढ्नुभन्दा पहिले सबभन्दा पहिला हामीले जान्नुपर्ने छ इन्कम बढाएर मात्रै हुँदैन, इन्कम बढ्नुभन्दा पहिला फिनान्सियल नलेज हामीसँग हुनुपर्छ। यदि फिनान्सियल नलेज भयो भने हामीले त्यो इन्कमलाई सही रूपमा सदुपयोग गर्न सक्छौँ। त्यसबाट नेक्स्ट के भन्दाखेरि थप अर्को आम्दानीको स्रोत हामीले जेनेरेट गर्न सक्छौँ। किनकि अहिले भनेको कस्तो अवस्था हो भने नेभर डिपेन्ड्स अपन वाट सिङ्गल इन्कम भनेर भन्ने गरिएको छ। त वारेन बफेटले के भन्छन् भने नेभर डिपेन्ड्स अपन सिङ्गल इन्कम भन्छन्। त यो एउटै मात्रै आम्दानीले अहिले आफ्नो व्यवस्थापन गर्न गाह्रो छ। त्यसकारण त्यो व्यवस्थापन गर्नका लागि पनि हामीले इन्कम बढाउनु जरुरी छ। त्यसका लागि सेकेन्ड अल्टरनेटिभ सोर्स अफ इन्कमको पनि खोजी गर्नु जरुरी छ। त त्यो खोजी गर्दाखेरि आम्दानी भएर मात्रै भएन, त्यसका लागि फिनान्सियल नलेज चाहियो। इन्कम बढ्नुभन्दा पहिले फिनान्सियल नलेज बढ्नुपर्छ। आम्दानी बढ्नु राम्रो कुरा हो, तर आम्दानी बढ्दैमा त्यसले वेल्थ जेनेरेट गर्छ नै भन्ने हुँदैन। त्यस कारणले गर्दा वेल्थ जेनेरेट गर्नका लागि हामीले पक्कै पनि फिनान्सियल नलेज राख्नुपर्छ। फिनान्सियल नलेज हामीसँग भयो भने त्यो आम्दानीलाई सही रूपमा सदुपयोग गर्न सक्छौँ, ताकि त्यसले हामीलाई थप आम्दानी सृजना गर्न सकोस्। यो नै के हो त भन्दाखेरि फिनान्सको महत्त्वपूर्ण मर्म हो। अब कुरा गरौँ नेप्लिज कन्टेक्स्टको। नेपालमा कुरा गर्दाखेरि इन्फ्लेसन्स अहिलेको रिसेन्ट अवस्था हेऱ्यो भने नेपाल राष्ट्र ब्याङ्कले प्रक्षेपण गरेको पछिल्लो इन्फ्लेसन रेट हेऱ्यो भने ज्यादै न्यून छ। तर पनि इन्फ्लेसन रेट यो न्यून हुनु आफैमा पनि समस्या हो र अन्ततोगत्वा यो न्यून रहन्न जस्तो लाग्छ र दीर्घकाल रूपमा यो बढ्ने नै हो, जसले गर्दा वस्तु वा सेवाको मूल्य बढाउने नै हो। दोस्रोतर्फ हेर्ने हो भने जब मार्केटमा कम्पिटिसन छ, त एकातिर जब पाउन गाह्रो छ, अर्कोतिर के त भन्दाखेरि पाइहाले पनि हामीले त्यसबाट म्याक्सिमम लेभल अफ इन्कम जेनेरेट गर्न सक्ने अवस्था छैन। क्वालिटी युक्त जब प्राप्त गर्न गाह्रो छ। त्यो अर्को झन् विकराल रूप हेर्ने हो भने हामीले नेपाली विद्यार्थीहरूको अहिलेको अवस्था के छ त भन्दा विदेश जाने ट्रेन्ड एकदम बढिरहेको छ। त यो यस्तो बढ्दो समयमा हाम्रो यस्तो अवस्थामा हामीले फिनान्सियल नलेजलाई एउटा लग्जरी विषयको रूपमा मात्र हेर्नु हुँदैन। अब त यो नेसेसिटी भइसक्यो। हरेक घरमा हरेक सानादेखि ठुलासम्म फिनान्सियल म्यानेजमेन्ट गर्न सक्ने फिनान्सियल नलेज भएको मान्छे मात्रै अब के त भन्दाखेरि बजारमा सस्टेन हुने अवस्था आइसक्यो। त्यस कारणले गर्दा पनि पैसा धेरै कमाउनु भन्दा पनि पैसा वाइजली चलाउन जान्नु नै ठुलो स्किल हो। त्यो स्किल नै के हो त भन्दाखेरि फिनान्सले राख्छ भन्ने कुरा मलाई लाग्छ। स्मार्ट फाइनान्स नेपालमा तपाईँ हाम्रो साक्षात्कार, सेभिङ एन्ड बजेटिङ, स्ट्रेन्थ फ्रेन्डली इन्भेस्टमेन्ट्स, बेसिस अफ स्टक मार्केट, फिनान्सियल मिस्टेक्स टु एभोइड, नेपाल स्पेसिफिक फिनान्सियल टिप्स जस्ता विषयवस्तुहरूमा हुनेछ। तपाईँ स्टुडेन्ट हुनुहुन्छ, फिनान्सियली इन्डिपेन्डेन्ट बन्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, भिडियो मन परे लाइक गर्नुहोस्, सँगसँगै कमेन्टमा लेख्नुहोस् फाइनान्स सिक्न तपाईँलाई किन जरुरी लाग्छ। आज फाइनान्स नबुझे पनि हुन्छ जस्तो लाग्छ, तर भोलि फाइनान्स नबुझ्नु महँगो पर्छ। थ्याङ्क्स फर वाचिङ स्मार्ट फाइनान्स नेपाल।